समादरणीय दर्शकबिन नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को यो अर्को विशेष श्रृङ्खला लिएर उपस्थित छु म विकास आचार्य। कोरोना भाइरस र यसले पारेको प्रभावले हामी आफै पनि चिन्तित छौँ, त्रसित बनेका छौँ। विश्वव्यापी रूपमा तीव्र रूपमा सङ्क्रमितहरू बढ्दै गएसँगै हाइमा एक प्रकारको त्रास भय उत्पन्न भइरहेको छ। विगत 6 महिनादेखि कोरोना भाइरस कोभिड-19 ले पछ्याइरहेको छ र केही दिन यतादेखि नेपालको कुरा गर्ने हो भने नतिजाहरू आइरहेका छन्, पोजिटिभ नतिजाहरू, जसको कारणले गर्दाखेरि एक प्रकारको भय सृजना भएको छ र आज पनि धेरै नागरिकहरू सङ्क्रमित थपिएसँगै यो सङ्ख्या तीव्र रूपमै बढ्ने क्रम जारी रहेको छ। दर्शक महानुभाव, हामीले ब्याटल अगेन्स्ट कोभिड-19 मार्फत तपाईहरुलाई कोरोना भाइरस लगायत समसामयिक कोरोना भाइरसले ल्याउने प्रभाव र यसबाट हामी कसरी बच्ने, कसरी निर्मूलीकरण गर्दै जाने, सरकारले चालेको प्रयास कस्तो छ, कदम कस्तो छ, जनस्वास्थ्य विज्ञहरूको कुरा के छ भन्दै यो कार्यक्रम मार्फतबाट तपाईहरुलाई सूचित गर्दै आएका छौँ। आज भने म अलिक फरक ढङ्गले यो कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु, किनभने नीति तथा कार्यक्रम आइसकेको छ 77-78 को लागि, जस क्षेत्रमा सबै क्षेत्रहरू समेटेर सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम संसदलाई, दुवै संसदलाई सम्बोधन गरिसक्नु भएको छ र आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि यो संसदमाथि उठेका कुराहरूको जवाफ पनि दिइसक्नु भएको छ दुईवटा सदनलाई र आजै त्यो नीति तथा कार्यक्रम बहुमतले पारित पनि भइसकेको छ। अब नीति तथा कार्यक्रम कार्यान्वयनको दिशामा जाने बाटो खुल्ला पनि भएको छ र आज नीति तथा कार्यक्रममै टेकेर कृषि क्षेत्रमा चाहिँ कस्तो छ त सरकारले ल्याएको नीति तथा कार्यक्रम र के कुराहरू नीति तथा कार्यक्रममा छुटे, के कुराहरू समावेश हुनु पर्थ्यो, कोरोना भाइरसले गर्दा कृषि क्षेत्र कतिको प्रभावित बनेको छ, कोरोना भाइरस पछि चाहिँ कृषि क्षेत्रलाई उकास्नको लागि के कस्ता रणनीति ल्याउनु पर्छ भन्ने विषय आजको मूलभूत विषय रहनेछ र त्यसै अन्तर्गत कुरा गर्नको लागि आज मसँग भाइबर संवाद मार्फत हुनुहुन्छ पूर्व महानिर्देशक कृषि विभागका डाक्टर दिल्ली राज शर्मा। डाक्टर साहब, तपाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते। एकदमै नीति तथा कार्यक्रम आयो, राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिसक्नुभएको छ र आजै दुवै सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमाथि उठेका जवाफको उत्तर पनि दिएर बहुमतले पारित पनि भइसकेको छ। अब कार्यान्वयनको दिशामा लाग्छ। मैले पूर्व उद्घोष पनि गरिसकेको छु। तपाईले पनि सरसर्ती त्यो नीति तथा कार्यक्रम पढिसक्नु भएको छ। कृषि क्षेत्रमा विशेष, हामी अरू क्षेत्र नकेलाउँ, हामीले स्वास्थ्य हिजो अस्ति केलायौँ, त्यसपछि अन्य कुराहरू केलाइरहेका छौँ। आज कृषिमा मात्र जाँदाखेरि तपाईलाई कृषि क्षेत्रमा आएका कुराहरू, जुन नीति तथा कार्यक्रममा समाविष्ट भएका कुराहरू तपाईले कसरी हेर्नुभएको छ, अलिकति त्यहाँबाट प्रसङ्ग कुरा गरौँ। धन्यवाद। यहाँलाई असाध्यै सान्दर्भिक कुरा यहाँले उठाउनु भएको छ। अब जेठ 2 गते सम्माननीय राष्ट्रपतिज्यूले नेपाल सरकारको आगामी अबको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ र त्यो नीति तथा कार्यक्रम हेर्दाखेरि म खास गरेर अब मैले कृषिको बारेमा मात्र कुरा गर्न चाहन्छु है। अब पहिलो कुरो त म के भन्न चाहन्छु भने खास गरेर यो कृषिलाई चाहिँ हामीले जहिले पनि प्रायोरिटी दिनुपर्छ भनेर हामीले विगत धेरै वर्षदेखि हामीले भनिआएकै हो र भाषणमा चाहिँ प्रायोरिटी दिने, तर नीति तथा कार्यक्रममा बजेटमा प्रायोरिटी नदिने सन्दर्भमा चाहिँ अहिले पहिलो पटक सरकारले कम्तीमा पनि चाहिँ यो नीति तथा कार्यक्रममा कृषिलाई प्रायोरिटी दिएको देखिएको छ। त्यो पनि चाहिँ विशेष गरेर कोभिड-19 को पेन्डेमिकले गर्दा नै यो भएको जस्तो मलाई लागेको छ। तर जे होस्, त्यसमा चाहिँ मैले सरसर्ती हेर्दाखेरि के देखेको छ भने कृषि क्रममा गर्ने सम्पूर्ण कार्यक्रमहरूलाई चाहिँ नीति तथा कार्यक्रममा राखिएको छ है। अब सम्पूर्ण कार्यक्रम राखिएको छ कृषि क्रममा गर्ने भनेपछि अब त्यहाँ केही सकारात्मक पक्ष, केही नकारात्मक पक्षहरू छन्। म विशेष गरेर 2-3 कुराहरू, 2-4 कुराहरू जुन सकारात्मक कुराहरू आएको छ अहिले नीति तथा कार्यक्रममा, त्यो चाहिँ म 1-2 कुरा के भन्न चाहन्छु भने खास गरेर हाम्रो लोप हुन थालेको हाम्रा वस्तुहरू, कृषि वस्तुहरू, तिनीहरूको चाहिँ संरक्षण गर्ने भन्ने कुराहरू चाहिँ अत्यन्त सकारात्मक कुराहरू आएको छ नीति तथा कार्यक्रममा र अर्को खेर गइरहेको जमिन, बाजु जमिनलाई पनि उपयोग गर्ने भन्ने कुरा आएको छ, त्यो पनि सकारात्मक छ भनेपछि अर्को चाहिँ हाम्रो र कृषि तथा लाइभ स्टकको चाहिँ खास गरेर एक्सलेन्स केन्द्र बनाउने भन्ने कुराहरूमा आएको छ। यो पनि नयाँ कुरा आएको छ, यसलाई पनि हामीले सकारात्मक दिनुपर्छ र त्यसै गरेर हाइब्रिडका जातहरूलाई चाहिँ हाम्रो आफ्नो देशमै हामीले चाहिँ उत्पादन गर्ने भन्ने कुराहरू आएको छ कृषि अनुसन्धान मार्फत
यो पनि सकारात्मक कुराहरू छ। र अर्को कुरा चाहिँ खास गरेर किसानहरूको चाहिँ विशेष गरेर स्थानीय तहमा सूचीकृत गर्ने भन्ने कुराहरू जुन आएको छ त्यसलाई पनि चाहिँ नयाँ नै यो हो, यसलाई पनि सकारात्मक हामीले लिनुपर्छ। र प्रमुख खाद्यान्न बालीहरूको न्यूनतम समर्थन मूल्य तोक्ने भन्ने कुरा आएको छ। अहिलेसम्म हामीले गहुँ र धानको तोक्दै आएका थियौँ पहिला, र अहिले प्रमुख खाद्यान्न बालीमा सबैलाई तोक्ने भन्ने कुरा छ। यो सकारात्मक कुरा छ। सकारात्मक कुराहरू यस्तो हुँदाहुँदै पनि मैले देखेको चाहिँ धेरै कुराहरू, केही कुराहरू चाहिँ अत्यन्त इम्पोर्टेन्ट कुराहरू चाहिँ छुटेको मैले देखेको छु। पक्कै पनि सर है, त्यो कुराहरूको बारेमा म के कुराहरू गर्न चाहन्छु यदि यहाँ समय मिल्यो भने। ठिक छ सर। अब मैले खास गरेर के छ भने चाहिँ विशेष गरेर नीति तथा कार्यक्रममा के भनिएको छ भने अब 10 वर्षमा चाहिँ कृषिका उत्पादनहरू चाहिँ डबल हुनेछ भन्ने कुराहरू आएका छन् र अनुसन्धानहरू गरिनेछन् भन्ने कुराहरू आएका छन्। त्यसै गरेर विदेशबाट फर्केका युवाहरूलाई पनि कृषिमा आकर्षण गर्ने भन्ने कुरा आएको छ। र अझै विशेष गरेर के आएको छ भने यो कृषिलाई चाहिने तत्त्वहरू जस्तै चाहिँ सडक, विद्युत, सिँचाइ, शीतघर आदि इत्यादिको पूर्वाधारको विकास गरिनेछ भन्ने कुराहरू आएको छन्। यो कुनै नौलो कुरो होइन। हेर्नुहोस्, प्रोस्पेक्टिभ प्लानले 15 वर्षे प्रोस्पेक्टिभ प्लानले आजभन्दा 10 वर्ष अगाडि नै यो कुराहरू ल्याएको थियो, तर इम्प्लिमेन्ट हुन सकेन के। मुख्य कुरो त्यहाँ छ कि यी कुराहरू त पहिलेदेखि भनिरहेको कुराहरू र प्रोस्पेक्टिभ प्लानले ल्याएको प्रोस्पेक्टिभ प्लान किन फेल गयो? किनभने यी कुराहरूलाई इम्प्लिमेन्ट हुन सकेन, र इम्प्लिमेन्ट किन हुन सकेन भन्ने कुरो चाहिँ समीक्षा चाहिँ नगरिकन चाहिँ यो नीति तथा कार्यक्रममा यी कुराहरू राखिएको मैले पाएँ। हेर्नुहोस्, होइन, कुरा राम्रा छन्, गर्नुपर्ने कुरा हो कृषिको लागि, तर यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरालाई चाहिँ अलिकति ध्यान नदिएको मैले देखेको छु खास गरेर। र अर्को दुर्बल पक्ष मैले के देखेको छु भने तत्काल गर्नुपर्ने कार्यक्रमको प्राथमिकरण चाहिँ गरिएन। यसमा सम्पूर्ण कृषिका कार्यक्रमहरू गर्ने भनिएको छ, होइन, तर त्यो गर्न सकिन्छ कि सकिँदैन आउँदो 1 वर्ष 2 वर्षमा? 10 वर्षमा हामीले उत्पादन डबल गर्ने हो, र त्यसको लागि प्राथमिकरण के हो त? आउँदो वर्षमा चाहिँ के कामहरूलाई चाहिँ हामीले पहिले प्राथमिकता दिने भनेर प्राथमिकता गरेर हाइलाइट गर्न सकेको भए कमसेकम त्यसले प्राथमिकता पाउँथ्यो र त्यो कार्यक्रमले चाहिँ के हुन्थ्यो भने त्यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्न चाहिँ सजिलो हुन्थ्यो भन्ने मलाई लागेको छ। र त्यसै गरेर जुन 10 वर्षमा उत्पादन दोब्बर हुने भन्ने छ त्यसको प्रष्ट रूपमा आधार चाहिँ केही पनि नीति तथा कार्यक्रममा छैन के। प्रष्ट आधार हेर्नुहोस् केही पनि छैन। र अर्को मुख्य दुर्बल पक्ष मैले के देखेको छु भने हामीले के भन्दै आएका छौँ भने नेपालमा अथवा एसियामै है, एसियामै नेपालकै अनुसन्धानले के देखाएको छ भने कृषि उत्पादन हुँदाखेरि उत्पादनदेखि लिएर भण्डारणसम्म रोग र किराले 25 देखि 35% चाहिँ नोक्सानी पुर्याउँछ। र त्यो 25 देखि 35% नोक्सानीलाई हामीले परिपूर्ति गर्न सक्यौँ भने हाम्रो 25 देखि 35% उत्पादन बढी हुन्छ भनिरहेको अवस्थामा यो नीति तथा कार्यक्रमले प्लान्ट प्रोटेक्सनलाई, क्वारेन्टाइनलाई, रोग किरालाई चाहिँ यसले छुँदै छुएन, उच्चारणै गरेन कि यसले है। हामी उत्पादन वृद्धि गर्ने भन्ने छौँ, उत्पादन वृद्धि गर्दाखेरि त्यसलाई चाहिँ उत्पादनलाई ह्रास गर्ने तत्त्वलाई हामीले चाहिँ माइनस गर्न सकेन, हाम्रो उत्पादन वृद्धि हुन्छ। त्यति सजिलो कुरो छ त्यो। र त्यसलाई चाहिँ यो नीति तथा कार्यक्रममा चाहिँ त्यो उच्चारण पनि गरेन। र सबभन्दा महत्त्वपूर्ण कुरा कृषिमा हेर्नु, रोग किरा निर्मूल गर्ने, रोग किरालाई व्यवस्थापन गर्ने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरो। र क्वारेन्टाइनको कारणले गर्दाखेरि रोग किराहरू भित्रिने, बाहिर जाने, होइन, र क्वारेन्टाइनको कारणले गर्दाखेरि हाम्रो चाहिँ उत्पादनलाई चाहिँ हामीले सहजीकरण गर्ने, बाहिर निर्यात गर्नको लागि यस्ता चाहिँ हाम्रा संस्थाहरूलाई एकदमै चाहिँ हामीले व्यवस्था गरेर यो नीति तथा कार्यक्रममा कुनै शब्द पनि नराखिएकोले योलाई मैले दुर्बल पक्षको रूपमा लिएको छु। हेर्नुहोस् डाक्टर साहब, जस्तै कि हरेक वर्ष नीति तथा कार्यक्रम आउँछ, सम्भवतः नीति तथा कार्यक्रम 1 वर्षका लागि मान्य हुन्छ, कुनै बहुवर्षीय हुन्छन्, कुनै 5 वर्षीय हुन्छन्, त्यही नीति तथा कार्यक्रमले अँगालेर जाने हो, बजेट पनि त्यसैलाई विनियोजन गर्ने हो। यो वर्ष आएका नीति तथा कार्यक्रमहरू कागजमा सरसर्ती हेर्दाखेरि अत्यन्तै धेरै सबल पक्षहरू आएका भनेर धेरैजना व्यक्तिहरूले पनि भन्नुभएको छ भने केही व्यक्तिहरूले अझै छुट्या छन् भन्ने कुरा, जस्तै कि तपाईँले पनि भन्नुभयो छुट्या कुराहरू पनि राख्नुभयो। जस्तै कि मैले ठ्याक्कै जोड्न चाहेको कुरा चाहिँ जस्तै कि वर्षेनी आउने नीति तथा कार्यक्रम आउँछन्,
तर पनि अहिले आएका नीति तथा कार्यक्रम चाहिँ पोहोरकै चाहिँ फोटोकपी जस्तो आयो, ठ्याक्कै पोहोर जे भनिएको थियो त्यो आयो भनेपछि 1 वर्षमा त्यो काम गरि नसकेपछि फेरि त्यसलाई निरन्तरता दिइरहेको छ भन्ने खालको कुरा आएको छ। जस्तो कि पोहोर त्यसरी कार्यक्रम नबन्नु अर्थात् त्यो कार्यान्वयन नहुनु, फेरि यस वर्ष आउनु, यो वर्ष पनि नभएन भने अर्को वर्ष लाने, यस्तो चाहिँ कहिलेसम्म यस्तो हुन्छ? तपाईँ एकजना महानिर्देशक पनि भइसक्नु भएको छ कृषिको विभागको, के भन्नुहुन्छ डाक्टर साहब यसलाई चाहिँ? तपाईँ एकदम राम्रो कुरा सोध्नुभयो। अब विगतमा के देखेको थियो भने दुईटा कुराको कमजोरी थियो हामी। पहिलो कुरो त के थियो भने सरकारको प्रायोरिटीमै कृषि पर्दैन थियो। हजुर। अब प्रायोरिटीमा कृषि नपर्दा के हुन्थ्यो भने हामीले बनाएका कार्यक्रमहरूलाई चाहिँ लागू गर्नको लागि त्यस किसिमका बजेटहरू प्राप्त हुँदैन है। र हामीले सोचेका थियौँ, हामीका सोच थियौँ हामीले जसरी अहिले आएको छ नीति तथा कार्यक्रममा सबै कुरा, आशा नीति सबै कुराहरू हामीले गर्नुपर्छ भनेर हामीले त हरेक वर्ष भन्दै आएको नि। आजभन्दा 20-25-30 वर्ष अगाडिदेखि यी सबै कुराहरू गर्नुपर्छ जुन अहिले नीति तथा कार्यक्रम आजमा नयाँ कुरो त कुनै छैन नि त। यी कार्यक्रमहरू गर्नुपर्छ भन्दाखेरि सरकारले यी कार्यक्रम गर्नको लागि हामीले खोजेको बजेट त कहिले पनि दिएन। तर अहिले आशा के गरौँ भनेपछि सरकारले नै कृषिलाई प्रायोरिटीमा राखेको हुँदाले यो खास गरेर कोभिड-19 को पेन्डेमिकले गर्दाको कारणले गर्दाखेरि अब अहिले बजेट प्राप्त हुन सक्छ र हामीले खोजेका कार्यक्रमहरू हामीले सञ्चालन गर्न खोजेका कार्यक्रमहरू ती सञ्चालन हुन सक्छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ आशा हुन सक्छ। तर त्यसमा चाहिँ म एउटा कुरामा विश्वस्त छैन। एउटा कुरामा के विश्वस्त छैन भने नीति तथा कार्यक्रममा सम्पूर्ण कार्यक्रमहरू गरिनेछ भनिएको छ र त्यो गर्नको लागि चाहिन्छ हामीलाई दक्ष प्राविधिक हेर्नुहोस् है। र नीति तथा कार्यक्रममा दक्ष प्राविधिकको चाहिँ व्यवस्था गरिने कुरो चाहिँ कतै उल्लेख चाहिँ छैन है। सरकारले अहिले कर्मचारी घटाउने कुरा गरिरहेको अवस्थामा हामीले कम्तीमा हामीलाई 10,000 दक्ष कर्मचारी चाहिन्छ यो कार्यक्रम सञ्चालन गर्नको लागि, जुन अहिले नीति तथा कार्यक्रममा आएको छ। मिनिमम 10,000 कर्मचारी थप चाहिन्छ। हेर्नुहोस् त्यो 10,000 दक्ष कर्मचारीको व्यवस्था कसरी गर्ने, कहाँबाट लिएर आउने र त्यसमा सरकारको सपोर्ट छ कि छैन, त्यो 10,000 प्लस कर्मचारी नीति तथा कार्यक्रममा आउनुपर्छ। यो त्यो नआइकन कसरी अगाडि बढ्छ? हेर्नु म तपाईँलाई भन्न चाहन्छु यी कार्यक्रमहरू सञ्चालन गर्ने कसले, विशेष गरेर कसले भनेपछि स्थानीय निकाय है। स्थानीय निकायमा अहिले कृषिका दक्ष कर्मचारीको अत्यन्त अभाव छ, अत्यन्त अभाव छ। अलिअलि पनि होइन है, एकदमै कमजोर, दक्ष नभएका, एसएलसी मात्र पास भएका, धेरै पास छन् भने आइएससी पास भएका कर्मचारीहरू बढुवा भएर बसेका कर्मचारीहरूको रोजाइ चाहिँ बढी कहाँ थियो भने स्थानीय निकायमा। र त्यस्ता कर्मचारी स्थानीय निकायमा बसेर यो अहिले नीति तथा कार्यक्रममा आएका कार्यक्रमहरू सञ्चालन गर्नको लागि तिनीहरू सक्षम छ कि छैन भन्ने कुरो खेलाउन जरुरी छ। भनेपछि अझै पनि सरकारले दक्ष जनशक्ति उत्पादनमा दूरदर्शिता देखाएन। हजुर, अब यो त आयो धेरै। अब यसको लागि चाहिँ खोइ त यसको लागि नीति तथा कार्यक्रममा आउनुपर्छ नि। ती कर्मचारीहरूको दक्षता वृद्धि गर्ने, ती कर्मचारीहरू नपुगेका कर्मचारीहरूलाई हामीले चाहिँ यति हजार कर्मचारी चाहिँ कृषिमा प्राविधिकहरू थपिनेछ, यति हजार कर्मचारी ल्याइनेछ भन्ने कुरो त नीतिमा आउनु पर्यो नि, परेको परेन होइन? नीतिमा आएन त्यो कर्मचारी आउँछ, नीतिमै आएन भने त्यो कर्मचारी कसरी आउँछ होइन? र त्यसको चाहिँ व्यवस्थाको बारेमा यहाँ चाहिँ त्यस्तो खासै उल्लेख गरिएको छैन। त्यसैले पनि चाहिँ यो कार्यक्रमहरू राम्रो हुँदै पनि भोलि इम्प्लिमेन्टेसनमा पहिला पनि त हाम्रो इम्प्लिमेन्टेसनमा नै हाम्रो गाह्रो भएको नि। जस्तै प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको कुराहरू यहाँ आएको छन् होइन? त्यसले के भनेको छ भनेपछि त्यो कार्यक्रम बनाउँदा यति राम्रो कार्यक्रम बनेको थियो, त्यसका उद्देश्य यति राम्रा थिए जसले 1 बाली अथवा 2 बालीको चाहिँ एउटा चाहिँ पकेट क्षेत्र बनाएर त्यो जिल्लाको चाहिँ एउटा विशेषता बनाएर त्यसलाई चाहिँ उत्पादन गरेर हामीहरू चाहिँ उपभोग गर्ने र निर्यात गर्ने भनिएको छ। त्यही कुरो पनि अहिले आएको छ। तर त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू, त्यसलाई चाहिने प्राविधिकहरूको कुराहरू छ। म अहिले तपाईँलाई एउटा उदाहरण दिन्छु। हेर्नुहोस्, म हिजोको कुरा गर्दैछु। मेरो गाउँ, मेरो कपिलवस्तु मेरो घर हो होइन? मेरो आफ्नै लागि चाहिने मलाई बिउ, अब धानको सिजन आयो। हेर्नुहोस् अहिलेको धानको सिजनमा, हेर्नुहोस् म तपाईँलाई अहिले भन्दैछु, अहिलेको धानको सिजनमा यदि चाहिँ हामीले कुनै जग्गा बाँझो राख्यौँ र धानको उत्पादनमा हामीले चाहिँ पहिला जस्तै हाम्रो 52-53 लाख टन मात्रै उत्पादनमा हामी चाहिँ गयौँ भने हामी भोलि भोकमरीमा जान्छौँ। अहिले हामीले कम्तीमा भने 70-75 लाख मेट्रिक टन उत्पादन गर्न जरुरी छ। त्यसको लागि मुख्य रूप भनेको के भनेपछि बिउ, सिँचाइ, फर्टिलाइजर र प्रविधि समयमा चाहिँ उपलब्ध हुनुपर्छ। मैले हिजो
बिउ चाहिँ खोज्दाखेरि कपिलवस्तुमा मैले पाइनँ धानको बिउ है। मैले कपिलवस्तुमा खोज्दा धानको बिउ नपाएर म चाहिँ मैले चारैतिर फोन गरिरहेको छु। हाम्रो साथीभाइहरूलाई कृषिमा काम गर्ने साथीभाइहरूलाई फोन गर्दा पनि बिउ सिद्धो सर भनिरहेको छ भने मैले बिउ पाउन सकिरहेको छैन भने अरू किसान दाजुभाइ दिदीबहिनीहरूले बिउ पाउँदैनन् भोलि। यो कपिलवस्तुको मात्रै समस्या नभएर यो समग्र मुलुककै 75 लाख मेट्रिक टन हुँदैन डाक्टर साहब। जस्तै कि यो कपिलवस्तुको मात्रै समस्या होइन, अहिले ब्याड राख्ने बेला भएको छ, यो मुलुकभरकै समस्या हो। मल बिउ जुन अहिले हामी प्रयोगमा ल्याउने मल यो अहिले एकदम अभाव छ। मैले थोरै यहाँ कुरा जोड्न चाहेँ। हामी यो कोरोना भाइरसको प्रभाव र कृषि क्षेत्रमा पारेको यसले पारेको प्रभावको विषयमा पनि गहिरो समीक्षा पनि गर्न चाहन्छौँ। जस्तै कि सरकारले नीति तथा कार्यक्रम त ल्यायो, तर यो नीति तथा कार्यक्रमलाई लिएर हिँड्ने अर्थात् त्यसलाई अगाडि बढाउने, त्यसलाई चाहिँ अगाडि कसरी लाने भन्ने दायित्व, मुख्य दायित्व चाहिँ विभागको पनि हुन्छ। जस्तै कि विभागले चाहिँ यो कुरामा चाहिँ सरकारले यस्तो ल्याएन, स्थानीय तहले चाहिँ गरेन भनेर प्रश्न चिन्ह मात्रै ठड्याउने कि विभागले पनि केही काम गरेर देखाउनु पर्ने हुन्छ। यो कुरामा चाहिँ विभाग चुकेको छ कि छैन तपाईँ पूर्व महानिर्देशक भएको हिसाबले? एकदम राम्रो कुरा सोध्नुभयो यहाँले। हेर्नुहोस्, अब यो के छ भने नि कृषिका कार्यक्रमहरू हामीले चाहिँ खास गरेर प्रविधिले सञ्चालन हुने हो के, प्राविधिक कुराहरू दिएर हेर्नुहोस्, सिजनका कुराहरू उनीहरू है, सिजनबाट सञ्चालन हुने प्राविधिक कुरा भएको हुनाले चाहिँ हामीले चाहिँ के छ भने यसलाई चाहिँ हाम्रो चाहिँ प्रविधि अनुसार नै अगाडि बढ्नुपर्ने जरुरी छ। होइन भने चाहिँ फेरि यो कृषि कार्यक्रम आज गर्ने कार्यक्रम भोलि गर्छु भनेर लाग्यो भने फेरि कृषिका उत्पादनहरू हुन सक्दैनन् र कृषिबाट हामीले के हासिल गर्न सक्दैनौँ। त्यसैले कृषिका कार्यक्रमहरू तय गर्दाखेरि, योजना बनाउँदाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने त्यसका समयको धारणा, समयको कुरा ख्याल गर्नुपर्छ र कृषिलाई चाहिने इनपुट्सहरू कहाँबाट आउँछ, कहिले आउँछ भन्ने कुराहरूमा हामी चाहिँ एकदमै हामीले चाहिँ डिपली हामीले सोच्नुपर्ने जरुरी छ। त्यसैले अब भोलि गएर यी नीति त कार्यक्रम आयो, यो नीति त कार्यक्रमको आधारमै हाम्रो कार्यक्रमहरू बन्छन् भोलि। यसमा त पुरै कुरा आउँदैन होइन, यसमा सबै कुराहरू समेटिएको हुँदैन। ती कार्यक्रम बनाउँदाखेरि दुई चार कुराहरू हामीले चाहिँ विचार गरेर चाहिँ अगाडि बढ्नुपर्ने जरुरी मैले देखेको छु। हेर्नुहोस्, अहिले हामी हचुवाको तालमा छौँ कि खास गरेर यति उत्पादन भयो, यति क्षेत्रफल छ भन्ने कुरो चाहिँ हाम्रो के छ भने हाम्रो चाहिँ विगतदेखि चाहिँ हामीले चाहिँ हचुवाको तालमै हामीले चाहिँ यो कलेक्सन गरेका डाटाको आधार हामी बोलिरहेका छौँ। अहिले मलाई के लाग्छ भनेपछि अहिलेको नीति तथा कार्यक्रममा एउटा बुना के आउनुपर्छ भनेपछि कृषिको स्ट्याटिस्टिक अर्थात् कृषिको तथ्याङ्कलाई चाहिँ अपडेट गर्ने भन्ने कुरो नीति तथा कार्यक्रममा अहिले आइदिएको भए हामीले चाहिँ भोलि गएर चाहिँ त्यो अपडेट गरेर चाहिँ एकदम एकुरेट रूपमा चाहिँ हामीले के भन्न सक्छौँ भनेपछि हामीलाई हाम्रो चाहिँ यति जग्गा जमिन छ, हाम्रा क्षेत्रफल यति छन्, यो बालीहरू हाम्रो यति क्षेत्रफलमा उत्पादन हुन्छ र हाम्रो चाहिँ उत्पादनको भएका उत्पादन चाहिँ हाम्रो यति पपुलेसनलाई चाहिँ हामीले पुग्दैन र कति ल्याउनु पर्छ भन्ने कुराहरू यकिन रूपमा भन्न सक्छौँ कि अहिले यकिन छैन। हेर्नुहोस्, हामीले भनिरहेको छ नि इन्डियाबाट चाहिँ अरबौं चामल पक्कै पनि यो कोरोना भाइरसले पारेको प्रभाव र यसले समग्र कृषि क्षेत्रलाई पारेको प्रभाव चाहिँ कस्तो छ भन्ने विषयमा जस्तै कि कोरोना भाइरसले हरेक क्षेत्र प्रभाव पारेको छ, आर्थिक सामाजिक हरेक क्षेत्र प्रभाव पारिरहँदा एउटा कृषि क्षेत्र पनि एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ पूर्ण रूपमा यसले क्षति पुर्याएको छ, जहाँ उत्पादन भएका बाली भित्राउन पनि गाह्रो छ भने अब ब्याड राख्ने सिजन आएको छ। यतिखेर धानकोदेखि लिएर अन्य तरकारी फलफुलको पनि यतिखेर गर्नुपर्ने धेरै कामहरू छन्, त्यो पनि अहिले काम गर्न नसकिने अवस्थामा छ किनभने महामारीले तीव्र रूप लिएसँगै अहिले सबै हामी लकडाउनको कारण घरमै बस्नुपर्ने यो अहिले हाम्रो परिस्थिति जुन बनेको छ त्यसले गर्दा पनि हामीलाई यसले निकै ठुलो प्रभाव पार्ने देखिन्छ जुन कृषि क्षेत्रमा अहिले देखिँदैछ। दर्शक महानुभाव, यो प्रभावले हामीलाई कहिलेसम्म धकेल्छ भन्ने कुरा पनि अहिले चाहिँ कुनै एउटा तथ्याङ्क रहेन, यो कहिलेसम्म रहन्छ भन्ने कुरा। जस्तै विश्व स्वास्थ्य सङ्गठनले पनि यो चाहिँ एड्स महामारी जस्तै कहिलेसम्म जान्छ भन्ने टुङ्गो हुँदैन भन्ने कुरा गरिसकेपछि अब यसलाई नै हामीले कसरी सावधान हुने भन्ने विषय चाहिँ अहिले निकै ठुलो पेचिलो विषय बनेको छ। गत वर्षको मात्रै कुरा गर्ने भने 71 अर्बको खाद्यान्न भारतबाट नेपाल भित्रिएको रहेछ र अब यो महामारी पश्चात यो खाद्यान्न फेरि नेपाल आउने अब सम्भावना निकै कम छ किनभने वहाँ पनि त्यस्तै महामारी छ जुन उनीहरू पनि लकडाउनका कारण समग्र कृषिदेखि लिएर हरेक क्षेत्रहरू प्रभावित बनेसँगै त्यो क्षेत्र गाह्रो बनेको छ। अब त्यो फेरि हामी यो समीक्षा गर्नेछौँ डाक्टर साहबसँग, फेरि जोडिनु भएको छ डाक्टर साहब, उहाँलाई फेरि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, जस्तै कि
मैले प्रसङ्गमा कुरा उठाइरहेको थिएँ, गत साल 71 अर्बको खाद्यान्न भारतबाट नेपाल छिरेको रहेछ। हामीले पठाउने कुराहरूको त अहिले निकै कम छ, त्यो लिस्टिङमै कम छ। अब नेपालमा कोरोना भाइरस प्रभाव यो विश्वभरि हुँदै गर्दा नेपालमा पनि प्रभाव छ। अब यसले हाम्रो कृषि क्षेत्रमा प्रभावित बनाएको छ, मुख्य उत्पादन क्षेत्रहरू प्रभावित बनाइसके। अब त्यो झन् कहाली लाग्दो अवस्था छ। अब भारतबाट लगभग खाद्यान्न नेपाल आउन सक्ने सम्भावना निकै कम छ। यो कारणले गर्दा खाद्य सङ्कट अब कोरोना भाइरसले गर्दाखेरि आउन सक्ने सम्भावना कति देख्नुहुन्छ? एकदमै हेर्नुहोस्, राम्रो कुरा सोध्नु। मैले अघि नै मैले कुरा गरेँ नि कि आउँदो हाम्रो यो चाहिँ हाम्रो जो धानको सिजन अब आइरहेको छ है, धानको चाहिँ बिउ लगाउने बेला आइसक्यो। यही सिजनमा यदि हामीले धान उत्पादनमा गत वर्षभन्दा हामीले वृद्धि गर्न सकेनौँ भने हाम्रो भोकमरी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। हेर्नुहोस्, किनभने इन्डियामा भारतमा हामीका भन्दा भारतमा चाहिँ कृषिमा अझै बढी चाहिँ समस्या भइरहेको छ त्यहाँनिर। र हामीले चाहिँ अरबको धान चामल हामीले चाहिँ भारतबाट ल्याइरहेको अवस्थामा भोलि भारतले चाहिँ यता सप्लाई गर्ने अवस्था चाहिँ नरहन सक्छ। त्यसैले अहिले हामीसँग भएको जुन क्षेत्रफल छ त्यो क्षेत्रफलमा हाम्रो जनसङ्ख्यालाई पुग्न सक्ने उत्पादन हामी सजिलै गर्न सक्छौँ यदि सरकारले दुईवटा कुराहरू मात्रै समयमा उपलब्ध गराउन सक्यो भने, एउटा बिउ, अर्को फर्टिलाइजर। अब इरिगेसनको त कुरै छोड, इरिगेसन ठुल्ठुला इरिगेसनहरू भोलिको भोलि हुँदैन, तर इरिगेसनमा पनि साना इरिगेसनहरू होइन, डिप ट्युबवेलहरू, सेलो ट्युबवेलहरू र सानातिना कुलाहरूको मर्मत गर्ने कार्यमा चाहिँ बढी चाहिँ त्यसमा प्राथमिकता दिन सक्यो भने भोलि हामीले धानको उत्पादन मलाई लाग्छ 15 देखि 20% जति हामी उत्पादनमा वृद्धि एक वर्षमा हामी गर्न सक्छौँ। र गर्न पनि जरुरी छ, गर्न सक्ने मात्र होइन, नत्र पनि भोलि हामीलाई समस्या पर्छ। र त्यसको लागि आउँदो वर्षको कार्यक्रम कृषि मन्त्रालयले बनाउने बेलामा त्यसलाई अलिकति प्रायोरिटी दिएर नै हामीले चाहिँ अगाडि बढ्न चाहिँ जरुरी मैले देखेको छु। डाक्टर साहब, यसै कुरालाई समाविष्ट गर्दै सरकारले ल्याएको नीति तथा कार्यक्रममा नेपालका सबै खाली जमिन खेर जान नदिई कृषि योग्य जमिनमा परिणत गर्ने र खेती सुरु गराउने अर्थात् खेती प्रणाली सुरु गर्ने भन्ने कुरा आएको छ, जुन सकारात्मक मान्न सकिन्छ। यो हुन सक्ने सम्भावना चाहिँ कति छ? एकदम होइन, सकिन्छ। किन सरकारले चाह्यो भने सक्छ। सरकारले त्यसको लागि चाहिँ एउटा के छ भने पोलिटिकल बेसमै एउटा राष्ट्रिय नीति ल्याउनु पर्यो नि, त्यतिकै भनेर त हुँदैन होइन। एउटा राष्ट्रिय नीति ल्याउनु पर्यो, बाँझो जग्गालाई अथवा चाहिँ जसले खेती गर्दैन त्यो जग्गालाई अथवा चाहिँ खेर गएको जग्गालाई कसरी उपयोग गर्ने भन्ने कुरो चाहिँ एउटा नीति ल्याउन सक्यो भने, एउटा चाहिँ एक्ट ल्याउन सक्यो भने र यसलाई चाहिँ त हामीले चाहिँ सजिलोसँग गर्न सक्छौँ। किनभने हेर्नुहोस्, अहिले हामीका चाहिँ यो चाहिँ अब खास गरेर लेबरको जुन समस्या हिजोसम्म थियो त्यो समस्या भोलि रहँदैन। हेर्नुहोस्, सब धेरैजना यहाँ फिर्ता पनि भइसकेका छन् र धेरै आउने क्रममा छन् पनि छ, र तिनीहरूलाई हामीले रोजगारी दिनु छ। र यो एउटा रोजगारी दिने राम्रो माध्यम हो। हेर्नुहोस्, असाध्यै राम्रो माध्यम। हामीले खेर गएको जग्गा र बाँझो भएका जग्गालाई कृषिमा चाहिँ परिणत गर्नलाई चाहिँ हामीले रोजगारी दिने राम्रो माध्यम हो। यसमा रोजगारी पनि वृद्धि हुन्छ र यो सम्भावना पनि छ, गर्न पनि सकिन्छ। दृढ हुनुपर्छ र पोलिटिकल चाहिँ कमिटमेन्ट चाहिँ हुनुपर्छ यसको लागि। जस्तै कि अहिले अब यो खाद्य सङ्कट आउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै तत्काल, जस्तै कि कोरोना भाइरसको यो अन्त्य त कहिले हुन्छ भन्ने त निश्चितै भएन। अब तत्काल केही महिना, केही हप्ता, केही समयपछि अब खाद्यान्न जुन यो स्टोर भएका खाद्यान्नहरू यो सकिँदै गइरहेका अवस्था छन्। अब यो विषयमा चाहिँ सरकारले यो अवस्थामा चाहिँ यो नीति तथा कार्यक्रमबाट तत्काल हुने काममा चाहिँ प्राथमिकता नदिएको जस्तो देखिन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? अब मैले अघि नै यहाँलाई मैले भने तत्कालमा गर्नुपर्ने कामहरू चाहिँ केही छुटेका छन्। जस्तै म तपाईँलाई भन्न चाहन्छु, किनभने स्थानीय निकाय नै हो कि अहिले गर्ने भनेको। स्थानीय निकायमै कृषि शाखा खोलिएको छ, कृषिका प्राविधिकहरू त्यहाँ छन्, ती प्राविधिकहरूलाई हामीले ट्रेन गर्नु छ, जस्तै बनाउनु छ। र स्थानीय निकायमा एउटा कुरा मैले के देखेँ भने तत्काल गर्नुपर्ने के थियो भने स्थानीय निकाय र त्यो स्थानीय निकाय अन्तर्गत रहेका कृषि सहकारीको समन्वय, त्यसको कोअर्डिनेसन गरेर कृषि सामग्री सहयोग केन्द्र भनेर एउटा खोल्न सकेको भए त्यो कृषि सामग्री सहयोग केन्द्रले के गर्थ्यो भने इनपुट्सहरू ल्याइदिने समयमा कृषकलाई दिने र कृषकका उत्पादनहरू चाहिँ लिएर गएर बजारीकरण गर्ने। त्यो चाहिँ अहिले छुटेको मैले देखेको छु। हेर्नुहोस्, तत्काल यही वर्ष गर्न जरुरी छ। त्यो गर्न सक्यो भने र त्यसको लागि चाहिँ ग्यारेन्टी लियो भने कृषकहरूलाई ग्यारेन्टी दिन सक्यो भने कृषकहरू पनि उत्साहित हुन्छन् र उत्पादन पनि वृद्धि हुन्छ जस्तो मलाई लागेको छ। र अर्को चाहिँ जुन सुपथ दरमा चाहिँ ब्याजको कुराहरू छन्, त्यो ब्याज चाहिँ दिने भन्ने मात्र होइन के, त्यो दिने मोडालिटी बनाउनु पर्ने भयो के। मोडालिटीको कुरा अलिकति गर्नुपर्ने जस्तो मलाई लाग्छ। जस्तै स्थानीय निकायले
वित्तीय संस्थानहरूसँग त्यहाँ रहेका वित्तीय संस्थानहरूसँग कसरी कोर्डिनेसन गर्ने र कसरी सजिलोसँग चाहिँ किसानलाई चाहिँ ब्याज दिने। अहिले हेर्नुहोस्, अहिले चाहिँ किसानको हातमा या हामी तपाईँको हातमा पनि अब पैसा छैन है। हामीले भएका पैसाहरू खाएर सिधाइसक्यौँ। हामीसँग अब नगद पैसा छैन। हामीलाई भोलि इनपुट चाहियो भने, मल चाहियो भने, बिउ चाहिँदाखेरि चाहिँ हरेक कुरो चाहिँ हामीलाई पैसा चाहिएको छ। र अहिले ब्याज चाहिँ सहुलियत ब्याजमा चाहिँ किसानलाई एकदमै सहुलियत रूपमा चाहिँ तत्कालै चाहिँ ब्याजमा चाहिँ पैसा दिन चाहिँ जरुरी छ, जसले गर्दा उहाँहरूले इनपुट चाहिँ किन्न सकुन् है। त्यसको लागि स्थानीय निकायको सहकार्यमा चाहिँ व्यवस्था मिलाउने चाहिँ एउटा परिपाटी ल्याउन जरुरी थियो भनेपछि अर्को चाहिँ विदेशबाट फर्किएका युवालाई चाहिँ केही कुराहरू सम्बोधन भएका छन् र तिनीहरूलाई चाहिँ कृषि उद्यमको लागि खास गरेर के इन्डस्ट्री, एग्रिकल्चर इन्डस्ट्री, कस्ता इन्डस्ट्रीमा चाहिँ हामीले लगानी गर्न सक्छौँ भन्ने कुरोमा अहिले नै वर्कआउट गरेर ती साना लघु इन्डस्ट्री भए पनि अथवा ठुला इन्डस्ट्री भए पनि अगाडि ल्याउन जरुरी थियो। अनि मलाई तपाईँ सोध्नुहुन्छ भने त अहिलेको नीति तथा कार्यक्रममा एउटा कुरो चाहिँ आउनै पर्ने जस्तो मलाई लाग्छ। हामी हरेक वर्ष मल भनेर हामी चाहिँ जहिले पनि मल हामीले चाहिँ किसानलाई दिन सकिरहेको अवस्था छैन र हामीले के भनेको अवस्था छ, आउँदो वर्षमा हाम्रो चाहिँ 2000 जति चाहिँ मेगावाट बिजुली सरप्लस हुन्छ भन्ने भनिरहेको छौँ हामीले। र त्यो 2000 जति मेगावाट सरप्लस बिजुली हुन्छ भने हामीले मलको इन्डस्ट्री किन नलगाउने? हिजो हामीले मलको इन्डस्ट्री लगाउन खोज्दा हामीसँग बिजुली छैन, त्यसलाई 200-300 मेगावाट बिजुली चाहिन्छ। हामी चाहिँ एकदम बिजुली नभएको देशमा कहाँ हुन्छ भनेर हामीले हिजो भनिरहेको अवस्थामा अहिले हामीले चाहिँ मलको इन्डस्ट्रीलाई चाहिँ यो नीति तथा कार्यक्रममा आउनु जरुरी थियो। किनभने भारतले पनि, बङ्गलादेशले पनि र भुटानले पनि मलहरू विदेशबाट ल्याउँछ धेरै जसो, भारतको आफ्नै भए पनि पुग्दैन भने हामीले उत्पादनको यदि इन्डस्ट्री यहाँ खोल्न सकेको भए हामीले चाहिँ कम्तीमा पनि 5-7 हजार 10 हजारलाई चाहिँ हामीले रोजगारी पनि दिन्थ्यौँ। हाम्रो बिजुलीको पनि बचत हुन्थ्यो, हामीले उपयोग गर्थ्यौँ, हामीलाई मलको कुनै समस्या हुँदैन थियो र हामीले मल पनि निर्यात गर्थ्यौँ। त्यो निर्यात भएको मलबाट हामीले चाहिँ इन्कम पनि गर्थ्यौँ। र त्यो नीति तथा कार्यक्रममा अहिले आएर 4-5 वर्षसम्ममा हामीले चाहिँ मलको इन्डस्ट्री खोल्न सकेको भए त सुनमा सुगन्ध हुन्थ्यो र मलको समस्या हामीले चाहिँ पर्मानेन्टली हामीले चाहिँ त्यसलाई सल्भ गर्छौँ जस्तो मलाई लाग्छ। पक्कै डाक्टर साहब, जस्तै कि अहिले जुन भारत सहित यो नेपालमा पनि र अहिले आवत जावत पनि ठप्प रहेको बेलामा जुन नाकाबाट अब केही सामग्री आउँछ भन्ने कुरा त पक्कै पनि यो ढुक्क भए हुन्छ कि केही पनि सामग्री आउन सक्ने सम्भावना निकै कम छ। अब यतिखेर मल खड्किएको कुरा त सबैतिर थाहा छ। जुन अहिले हामीले प्रयोगमा ल्याउने डिएपी, युरिया, पोटास मल अहिले बजारमा नपाएर किसानहरू अन्यल पर्नुभएको छ। धानको ब्याडमा के लाउने, अहिले धान चमरा आएको छ, मकैमा के लाउने, उहाँहरू यतिखेर पीडामा राख्नुभएको छ। यसै सन्दर्भमा सरकारले ल्यायो अर्ग्यानिक कृषि उत्पादनलाई जोड दिने भन्ने कुरा आएको छ। यो कुरा अवसर र चुनौती दुवै हुन सक्छ कि सक्दैन? अर्ग्यानिक खेती प्रणाली गर्ने हो भने जुन हिजो हामी आज पनि आश्रित भइरहेको यो युरिया, पोटास, डिएपीबाट हामी छुटकारा पाउने सक्ने सम्भावना रहन्छ कि रहँदैन डाक्टर साहब? अब हेर्नुहोस्, अर्ग्यानिक खेती प्रणाली भनेको चाहिँ र हाम्रो चाहिँ रासायनिक मलबाट उत्पादन गर्ने भनेको छुट्टै कुराहरू हेर्नुहोस्। अर्ग्यानिक भनेको के भनेपछि नेपालभरि नै अहिले भोलिको भोलि नै हामीले अर्ग्यानिक खेती गर्ने सम्भावना चाहिँ छैन, त्यो गर्न सकिँदैन। अर्ग्यानिक खेती भनेको त एउटा पकेट क्षेत्रमा, विशेष बालीमा, विशेष जिल्लामा हामीले अर्ग्यानिक खेती गर्न सक्छौँ र त्यसको चाहिँ अझै पूर्वाधार कहाँ विकास भइसकेको छ र? अहिले हामी अर्ग्यानिक खेतीको देशैभरका कृषकहरूले 16 लाख तपाईँको चाहिँ क्षेत्रफल, धानको क्षेत्रफलमा अर्ग्यानिक खेती गर्छु भनेर अर्ग्यानिक उत्पादन कसले दिन सक्छ? अहिले त्यो अवस्था छैन। हामी कहाँ केही पकेट क्षेत्रमा र केही एरियाहरूमा चाहिँ हामीले अर्ग्यानिक खेती गर्न सक्छौँ र यसलाई चाहिँ अहिले तत्कालै 2-4 वर्षमै चाहिँ हामीले अर्ग्यानिकमा जान सकिन्छ भन्ने चाहिँ सम्भावना छैन। र हाम्रो जस्तो देशले हामीले अर्ग्यानिकमा टोटल पुरै अर्ग्यानिकमा गएर हामीले उत्पादन गरेर हामीले आफूले खाउँला र पनि गरौँला भनेर सोच्ने अवस्था छैन। त्यो के को लागि छ भने चाहिँ विशेष बालीहरूमा हामीले अर्ग्यानिक गरेर अर्ग्यानिक खेती गरेर उत्पादन गरेर हामीले निर्यात गर्न सक्छौँ, त्यो सम्भावना छ र हामीले गरि पनि रहेका छौँ। त्यसको लागि हामी जान सक्छौँ। तर अर्ग्यानिकै खेती गरेर चाहिँ हामीले मल नल्याए पनि हामी अर्ग्यानिकबाट चलाउन सक्छौँ भन्ने स्थिति, त्यो किसिमको खेती गर्न चाहिँ सकिने अवस्था चाहिँ छैन। अब यो अवस्थामा जुन हामी आश्रित रहेको मल बिउ उताबाट भारतबाट नआइसकेपछि किसानहरूले चाहिँ अहिले जुन उत्पादन गर्ने कुरा छ यसमा त वृद्धि हुन्छ भन्ने कुरा त रहेन नि। अब त यसको त जुन हामीले पाउनुपर्ने फसल थियो त्यो त एकदमै ह्रास भएर जाने सम्भावना रह्यो नि अब त नपाएपछि त। अब हेर्नुहोस्, 1-2 कुराहरू छ। प्रविधि भनेको यही हो कि प्रविधि भन्ने चाहिन्छ भन्ने कुराहरू यही हो कि यसको लागि चाहिँ 2-4 कुराहरू हामीसँग छन्। ती 2-4 कुराहरू हामीले प्रविधिको बारेमा हामीले किसानलाई सिकाउन जरुरी छ। हामीले गरेको पनि नगरेको पनि होइन।
कम्पोस्ट मलहरू बनाउने सबै किसान दाजुभाइ दिदीबहिनीले हामीले चाहिँ अभियानै ल्याएका थियौँ पहिला। तर अहिले समस्या के भयो भनेपछि पहिला हरेक घरमा चाहिँ के थियो भने 1-2टा भए पनि गाई बस्तुहरू पाल्ने चलन थियो, जसबाट गोबर मलबाट पनि हामीले केही गर्न सकिन्थ्यो, केही उत्पादन हुन्थ्यो, केही हाम्रो फर्टिलाइजरहरू अर्ग्यानिक फर्टिलाइजरहरू हामीले निकाल्न सक्थ्यौँ। त्यो पनि अहिले अवस्था रहेन। धेरै गाउँघरमा अहिले त्यो चाहिँ अब 1-2टा चाहिँ हरेक घरमा गाई बस्तु रहने अवस्था पनि छैन। त्यही पनि हामीले अरू चिजहरूबाट पनि हामीले गाउँघरमा कम्पोस्ट मल बनाउन सक्ने अवस्था छ। हामीले नाइट्रोजन फर्टिलाइजर लिनको लागि हामीले त्यस्तै किसिमको लेगुल्सको क्रपहरू लगाएर त्यसलाई चाहिँ जोतेर त्यसलाई त्यहीँनिर चाहिँ सडाएर पनि हामीले चाहिँ तपाईँको लेगुम्सबाट पनि हामीले चाहिँ अलिकति नाइट्रोजन लिने अवस्था छ। त्यस्ता किसिमका प्रविधिहरू केही हामी कहाँ छन्। भोलि त्यस्तै अवस्था आयो, हामीले नाइट्रोजनको गेडा नै एउटा बाहिरबाट आउन सकेन भने त्यस्ता किसिमको प्रविधिहरू चाहिँ हामीले किसानलाई सिकाउनुपर्छ र किसानले त्यस्तो प्रविधिहरू सिकेर त्यही अनुरूप चाहिँ अगाडि बढ्न सक्यो भने केही राहत हुन सक्छ। त्यसैले मैले अघि नै के भनेको दक्ष प्रविधि चाहिँ चाहिन्छ है। दक्ष प्रविधिको हामीको अभाव छ, स्थानीय निकायमा छैन। तिनीहरूलाई स्ट्रेन्थेन गर्ने, कृषि डेभलपमेन्ट गर्ने कार्यक्रम, विशेष कार्यक्रम मात्र होइन, विशेष कार्यक्रम चाहिँ नीति तथा कार्यक्रममा आउनुपर्ने थियो भन्ने मलाई लागेको छ। जस्तै कि अहिले जति तथ्याङ्कमा हेर्ने भने 65% मानिस अहिले कृषि पेसामा आश्रित रहेका छन्, जिडिपी पनि 27% रहेको छ। अब जुन विदेशमा भनौँ खाडी मुलुकमा रहने नेपाली हाम्रा दाजुभाइ, श्रमिक दाजुभाइहरू उहाँ गएर श्रम गरिराख्नु भएको छ। अहिले विश्वभरिको यो खड्किदो सङ्कटले गर्दा उहाँहरू नेपाल आउने व्यग्र प्रतीक्षामा रहनुभएको छ र भोलि आएर अहिले तत्काल हामीसँग उद्योग धन्दाको कमी रहेको कारण वा अरू क्षेत्रको कारणले गर्दाखेरि हामी केही नगरे पनि उहाँहरू सर्लक्क कृषि क्षेत्रमा त्यो जनशक्ति लाउन सक्ने सम्भावना रहेको छ। यो नीति तथा कार्यक्रमले थोरै वैदेशिक रोजगारबाट फर्किने नेपालीहरूको लागि सम्बोधन गर्ने खालको आएको छ। अब उहाँहरूको लागि त्यसरी सामेल गराउनको लागि चाहिँ के कस्ता खालका कुराहरू, पूर्वाधारहरू आवश्यक पर्छ? यो सरकारले ल्याएको अहिलेको जुन नीति तथा कार्यक्रममा यो छुन सक्यो कि सकेन? एकदम राम्रो कुरा गर्नुभयो। होइन, नीति तथा कार्यक्रममा चाहिँ युवा, जुन विदेशबाट आएका युवालाई चाहिँ परिचालन गर्ने भन्ने कुराहरू छ, आएको छ। पोहोर साल पनि थियो, अहिले पनि छ। त्यो चाहिँ त्यो सकारात्मक कुराहरू छ, त्यसमा आएको छ, गर्नु पनि जरुरी छ। भोलि उनीहरू आएर काम के गर्ने भन्ने कुराहरू छन्। अब यहाँ समस्या कहाँ छ भने हामीले चाहिँ खास गरेर सरकारले गरिदिनु पर्ने के, खास गरेर चाहिँ युवाहरूलाई परिचालन गर्नको लागि हामीले गरिदिनु पर्ने 1-2टा कुराहरू छन् के। 1-2टा कुराहरू के छन् भनेपछि पहिलो कुरा के छ भने ती युवाहरूलाई पहिलो कुरो चाहिँ के छ भने सहुलियत रूपमा उनीहरूलाई चाहिँ के छ भने एउटा ऋणको व्यवस्था गरिदिनुपर्छ, नम्बर 1। नम्बर 2, उनीहरूलाई चाहिँ राम्रो तालिमको व्यवस्था गरिदिनुपर्छ। नम्बर 3, उनीहरूलाई चाहिँ अब चाहिँ के छ भने अब अहिले हामीले चाहिँ बाँझो खेतमा र चाहिँ हाम्रो चाहिँ खेर गएको जग्गालाई चाहिँ उपयोग गर्ने भनेछौँ, त्यो ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ लगाउनु पर्यो पहिलो कुरो है। त्यो ठाउँमा लगाउन सक्यो भने उनीहरूको रोजगारी पनि वृद्धि हुन्छ। र अर्को खास गरेर पनि के छ भने मुख्य कुरो चाहिँ हामीका के छैन भनेपछि कृषि बेस्ड होइन, एग्रिकल्चर बेस्ड इन्डस्ट्री हामीका छैन। हामी सबै इन्डियामा निर्भर भइरहेको छ अहिलेसम्म। अब हाम्रो आफ्नै एग्रिकल्चर बेस्ड इन्डस्ट्री हाम्रो चाहिँ खोल्नु पर्यो है। एग्रिकल्चर बेस्ड इन्डस्ट्री खोल्न सक्यो भने पनि ती युवाहरूलाई हामीले त्यसमा चाहिँ इन्भल्भ गराउन सक्छौँ। र यसरी नै हामीले चाहिँ युवाहरूलाई इन्भल्भ गराउने हो। उहाँहरू आउनुहुन्छ, आएपछि उहाँलाई हात बाँधेर बस्ने किसिमको वातावरण चाहिँ हामीले गर्नु हुँदैन। उनीहरूलाई कहीँ न कहीँ इन्गेज गर्ने खालको चाहिँ व्यवस्था चाहिँ हामीले चाहिँ अब हामीले लोन दिएर हुन्छ कि उनीहरूलाई चाहिँ हामीले चाहिँ जग्गा दिएर हुन्छ कि अथवा उनीहरूलाई प्रविधि दिएर हुन्छ कि फ्याक्ट्री खोलिदिएर हुन्छ कि के गरेर हुन्छ, त्यसरी चाहिँ हामीले इन्भेस्ट गर्न जरुरी छ। अहिले पनि त गाह्रो त अवस्था त पक्कै पनि छ नि। जस्तै कि माटोकै कुरा गर्ने हो भने पनि हामीसँग धेरै किसिमका माटोहरू छन् जुन चाहिँ कृषिको लागि कुनै पर्फेक्ट छन्, यता धानको लागि भने कोही क्षेत्रमा अन्य कुराको लागि पर्फेक्ट छन्। अब कस्ता खालका योजनाहरू ठ्याक आयो भने चाहिँ त्यो सम्पूर्ण काम गर्नको लागि चाहिँ उहाँहरूलाई सहज हुन्छ। जुन अघि तपाईँले सिँचाइको पनि कुरा गर्नुभयो, सिँचाइ पनि हरेक क्षेत्रमा अहिले पुगिसकेको छैन। कोही ट्युबवेलबाट पनि काम चलाइराख्नु भएको छ भने कोही साना खोला खोल्सीबाट पनि काम चलाइराख्नु भएको छ, कोही आकाशको पानीको मात्रै पनि भर पर बस्नुपर्ने अवस्था रहेको छ। तर यो कुरामा त अहिले पनि धेरै कुरा त छैन। भोलि उहाँहरू आइसकेपछि त पक्कै पनि खाद्य सङ्कट त पर्छ। त्यसको लागि त आएकै भोलिपल्टदेखि उहाँहरू कम्मर कसेर लाग्नुपर्ने हुन्छ। भोलि 1, 2, 3 महिनामा खुलिसकेपछि उहाँहरू पक्कै पनि आइसकेपछि त्यो अवस्था गर्नको लागि चाहिँ के कुरा गरियो भने चाहिँ उहाँहरू कृषि क्षेत्रमा सामेल तत्काल हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले मस्टली सोध्न चाहेँ तपाईँलाई। एकदम सही कुरा गर्नुभयो। खाद्य सङ्कट हुन्छ नै भन्ने कुरा चाहिँ सरकारलाई पनि थाहा छ र नीति तथा कार्यक्रममा पनि खाद्य सङ्कट हुने सम्भावनालाई लिएर केही कार्यक्रमहरू आएका छन् है। जस्तै म तपाईँलाई भन्छु,
भोलि सङ्कट हुन्छ भन्ने हिसाबले नै हामीले चाहिँ बाजो खेतलाई नराख्ने, खेर गएको जमिन कृषियोग्य जमिनलाई त्यतिकै खेर खान नदिने र त्यसमा पनि कृषिको उत्पादन गर्ने भनेर चाहिँ यो कार्यक्रम ल्याइएको हेर्नुहोस् है। एउटा यो महत्त्वपूर्ण कार्यक्रम छ, एकदमै महत्त्वपूर्ण कार्यक्रम आएको छ है। भोलिकोलाई चाहिँ हामीले मध्यनजर गरेर नै त्यो गरेको, भोलिको चाहिँ भोकबरी नहोस् भनेर। र अर्को सम्भावना मैले के देखेको छु भनेपछि तपाईँको चाहिँ अब बगर खेती के है। हेर्नुहोस् हामीका नदीहरू चाहिँ कति धेरै नदीहरू छन् है। त्यो नदीहरू खास गरेर चाहिँ जब तराईमा छुन थाल्छ त्यसपछि बगर बन्न सुरु हुन्छ र बगर खेती चाहिँ त्यतिकै खेर गइरहेको छ धेरै ठाउँमा। हामीले बगर खेतीका कार्यक्रममै नल्याएको होइन, ल्याएको तर त्यति सफल हुन सकेन। र अहिले हामीले चाहिँ नै यो युवाहरूलाई यदि चाहिँ अब उहाँहरूले खेती गर्नलाई उहाँहरूलाई प्रोत्साहन गर्नको लागि उहाँहरूसँग जग्गा जमिन छैन, उहाँहरूले धेरैमा खेती गर्न चाहनुहुन्छ, नयाँ कुरा गर्न चाहनुहुन्छ भने हामीले बगर खेतीमा पनि उहाँहरूलाई इन्भल्भ गर्न जरुरी छ। बगर खेतीमा चाहिने इनपुट्सहरू, त्यसलाई चाहिने चाहिँ सिँचाइको लागि व्यवस्था, बगर खेतीमा चाहिने प्रविधिहरूको लागि चाहिँ हामीले चाहिँ खास गरी सरकारले चाहिँ मन्त्रालयले त्यसमा चाहिँ प्रबन्ध गर्न सक्यो र त्यसै किसिमको कार्यक्रम बनाउन सक्यो भने पनि हामीले धेरै युवाहरूलाई बगर खेतीमा लगाउन सक्ने र हामीले उत्पादन बढी लिन सक्ने सम्भावना हुन्छ। र विशेष गरेर म के भन्न चाहन्छु भने आउँदो वर्षको लागि भुकमरी नहोस् भन्नको लागि त अहिले नै हामीले चाहिँ बिउ र मलमा एकदम समयमै किसानले खोजेको अनुसारको खोजेको क्वान्टिटीमा हामीले र खोजेको क्वालिटीको बिउ हामीले उपलब्ध गराउन जरुरी छ र यसमा चाहिँ हामी लागि पर्न जरुरी छ। र बिउ चाहिँ किनभने अहिले हेर्नुहोस् हाइब्रिड धानका बिउहरू धेरै चाहिँ खास गरेर तराई क्षेत्रका किसानहरूले लगाएर उत्पादन बढी 5-7 टन उत्पादन गर्ने गर्थे पोहोर सालसम्म भने अहिले त्यो हाइब्रिड धान पनि पाउन छोडेको छ। इन्डियाबाट आउने बिउ अहिले आएको छैन। भनेपछि उत्पादन झन् ह्रास हुने अवस्थामा देखिरहेको छु कि मैले। झन् उत्पादन वृद्धि गर्नुपर्ने अवस्थामा भएको बेलामा झन् ह्रास हुने अवस्था मैले देखिरहेको छु। त्यसैले यसलाई चाहिँ जति सक्दो छिटो, किनभने धानको बेला आइसक्यो, अब हामीले अब बिउ लगाउने बेला आइसक्यो। कसरी हुन सक्छ सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई कहाँ पाइन्छ बिउ, कुन बिउ पाइन्छ त्यसको चाहिँ सही सूचना दिने, स्थानीय निकायले लगाउने, कृषि ज्ञान केन्द्रलाई त्यसलाई कोअर्डिनेसन गर्न लगाउने र बिउको समयमा उपलब्ध गराउने र त्यसलाई चाहिँ चाहिने चाहिँ मलहरूको पनि उपलब्ध गराउन सक्यो भने हामी चाहिँ भोलिको भोकमरीमा पर्दैन। डाक्टर साहब, जस्तै कि प्राय जति सबै हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले त्यतिखेर भन्नुहुन्थ्यो कि कृषि क्रान्ति गरेर छाड्ने नेपाललाई भन्नुहुन्थ्यो। घोषित कृषि क्रान्ति के रहेछ त? जस्तो कि नागरिकले कृषि क्रान्ति भयो, कृषि क्रान्ति हुन्छ भन्ने तरिकाले बुझ्दा चाहिँ यो कृषि क्रान्ति भने के नागरिकले नबुझेको हो कि जस्तो मैले बुझेँ। र अर्को यो घोषित कृषि क्रान्ति चाहिँ के गर्दा सम्भव हुन्छ? उहाँहरूले भन्न खोजेको के? तपाईँ त त्यो विभाग पनि सम्हालिसक्नु भइसकेको नाताले मैले तपाईँलाई यो प्रश्न अलिकति राखेँ। हजुर धन्यवाद। हेर्नुहोस्, कृषि क्रान्ति भनेको के भनेपछि हामीले खोजेको उत्पादन चाहिँ डबल टिबल गर्ने भनेको कृषि क्रान्ति हो है। त्यही मैले बुझेको छु। कृषि क्रान्ति भनेको चाहिँ हामीले चाहिँ कृषि क्रम गर्दाखेरि हामीलाई के चाहिन्छ, ती चाहिने इनपुट्सहरू, कृषिलाई चाहिने इनपुट्सहरू समयमै उपलब्ध हुने, खोजेको जतिको उपलब्ध हुने र कृषि कर्म गर्न चाहिने चाहिँ हाम्रो इक्विपमेन्ट्सहरू, जस्तै भनौँ न यान्त्रिकरणको कुराहरू, यान्त्रिकरणमा ल्याउने, हाम्रो चाहिँ मेसिनहरू सञ्चालन गर्ने, कृषिलाई चाहिने एग्रो बेस्ड इन्डस्ट्रीहरू खोल्ने, इन्डस्ट्रीहरू चाहिँ हरेक गाउँमा चाहिँ इन्डस्ट्रीहरू स्थापना गर्ने र कृषिका उत्पादनहरूलाई चाहिँ इन्डस्ट्रीमा ल्याएर चाहिँ रोजगारी वृद्धि गर्ने र त्यसलाई चाहिँ बजारीकरण चाहिँ सलभ रूपमा गर्ने र निर्यात गर्ने भनेको नै कृषि क्रान्ति हो। त्यतिकै बाहेक कृषि क्रान्ति पनि उन्नति हतियार उठाउने कुरो केही पनि छैन है। र त्यही गर्नको लागि नै कार्यक्रमहरू ल्याउने हो, त्यसको लागि लगानी गर्नुपर्ने हुन्छ। र अहिलेसम्म चाहिँ सरकारले चाहिँ कृषिमा लगानी गरेको थिएन। 2-2.5% कुल बजेटको 2.5% कृषिमा लगानी गरिएको थियो र अहिले अब यो वर्ष आउँदो आबमा चाहिँ कृषिमा लगानी बढी हुने अपेक्षा गरिएको छ। नीतिगत कार्यक्रम हेर्दाखेरि सम्पूर्ण कार्यक्रमहरू कृषिका गर्ने, यसलाई प्रायोरिटी दिने भनिएको छ। भनेपछि अब कृषि क्रान्तिको थालनी भयो कि भन्ने चाहिँ मलाई लागेको छ। भनेपछि अबको दिनमा यी यावत कुराले गर्दाखेरि चाहिँ हाम्रो उत्पादनदेखि लिएर बजारीकरण हरेक कुराले प्राथमिकता पाउँछन् भन्ने कुरामा चाहिँ हामी विश्वास त रहन सक्दै हो होइन? त्यो सकिँदैन। किन सकिँदैन भनेपछि सबै कुरो त आएको छैन नि त। अब बजारीकरण कसले गर्छ भन्ने कुरो चाहिँ यहाँ छ कि बजारीकरण गर्ने को हो भनेपछि खास गरेर बजारीकरण गर्ने स्थानीय निकायदेखि लिएर त्यहाँका चाहिँ हाम्रो कृषिका सहकारीदेखि लिएर कृषि समूहदेखि लिएर सङ्कलन केन्द्रका मान्छेहरू हुन् है।
तिनीहरूको लागि चाहिँ अहिले नीति तथा कार्यक्रममा ठोस चाहिँ नीति चाहिँ आएको मैले देखेको छैन। र मलाई के आशा छ भने नीतिमै नलेखे तापनि कृषि मन्त्रालयले भोलि कार्यक्रम तर्जुमा गर्दाखेरि ती ठोस कार्यक्रमहरू त्यसको लागि आउनेछ र बजारीकरणमा चाहिँ यसले चाहिँ टेवा पुर्याउनेछ भन्ने मैले चाहिँ आशा राखेको छु। अहिले यो कृषि कार्य गरिराख्ने कृषि काम गरिराख्ने नागरिकहरूलाई अर्को पनि एउटा खड्केको पाटो चाहिँ यो रोग र विषादीको कुरा पनि रहेको छ। म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु। मुरङबाट केही हाम्रा सञ्चारकर्मी साथीहरूले हाम्रै रिपोर्टरहरूले पनि पठाउनु भयो कि त्यहाँ चाहिँ मोरङका मकै बाली जुन लगाइएको बालीहरूमा चाहिँ यो अमेरिकन फौजी किरा भन्ने किराले आक्रमण गरेर एकदमै धेरै नाश गरेको भन्ने खबर पनि सुन्यो। तर त्यसतर्फ न कुनै रोगको निदान गर्ने उपायहरू भयो। अहिले किसानहरू टाउकोमा हात राखेर बस्नु सिवायको उपाय रहेन, त्यसको निदान हुन सकेन। अहिले बारी बाँझो हुने अवस्था आयो। तर पनि किट र जुन यो रोगसँग अर्थात् भनौँ किरासँग निदानका लागि उपायहरू हामीसँग अझै पनि खोज्ने जनशक्ति नभइरहो वा यसको परीक्षण नभइरहो अझै पनि यो कुराले नागरिकहरूले शास्ति पाइराख्नु भएको छ। म यहाँ दुईटा कुरा गर्न चाहन्छु। अब यो अमेरिकन फौजी किरा भनेको चाहिँ हाम्रो लागि नौलो किरा हो है। हामीले आजभन्दा 5-6 महिना अगाडि चाहिँ नेपालमा भित्रिएको किरा हो। यो किराले विशेष गरेर चाहिँ हाम्रो मकै बालीमा अत्यन्त नोक्सान पुर्याउने र खास गरेर अफ्रिकामा त भोकमरी पनि ल्यायो र पछि गएर इन्डिया हुँदै नेपालमा पनि यो भित्रियो र धेरै संसारका धेरै देशहरूमा यो किरा भित्रिएको छ। र फौजी किरा नियन्त्रणको लागि प्रयास नभएको होइन, प्रयासहरू भएका छन्। कृषि मन्त्रालय अन्तर्गतका कार्यालयहरूले पनि र केही सङ्घ संस्थाहरूले पनि र एफएओले पनि यसको लागि चाहिँ के कार्यक्रमहरू अगाडि बढाएको छ। नबढाएको होइन, अहिले भर्खरै बढाएको। तर यहाँ समस्या के भइदियो भने अहिले यो लकडाउनले गर्दाखेरि धेरै प्राविधिकहरू चाहिँ कार्यक्रम लिएर चाहिँ कृषकका जान नसक्ने अवस्था भएकोले यो अलिकति चाहिँ समस्या भएको छ। होइन भने यसका प्रविधिहरू यसका चाहिँ रोकथामका उपायहरूको बारेमा हामीले पहिचान गरिसकेका छौँ र हामीले चाहिँ रिकमेन्ड पनि गरिसकेका छौँ। सरकारले रिकमेन्ड पनि गरिसकेका छन् र एफएओले पनि रिकमेन्ड गरिसकेको अवस्था छ र यो कार्यक्रम सञ्चालनमा चाहिँ सुरुवात भएको छ। र अब यो लकडाउन खोल्ने बित्तिकै मलाई जहाँसम्म लाग्छ प्राविधिकहरू चाहिँ गएर त्यहाँ भएका चाहिँ स्थानीय निकायका प्राविधिकहरूलाई चाहिँ यसबारेमा तालिम दिने, ज्ञान दिने आदि इत्यादि कार्यक्रमहरू सञ्चालन हुन्छ। र अहिले यो लकडाउनको अवस्थामा चाहिँ मिडियाबाट सन्देश भइरहेको उहाँ हुनुहुन्थ्यो कृषि विभागका पूर्व महानिर्देशक डाक्टर दिल्लीराज शर्मा। उहाँसँग रहेर आज हामीले कृषि र कृषि क्षेत्रको विषयमा समष्टिगत कुरा गऱ्यौँ। डाक्टर साहबसँग अब फेरि यो भाइबर कलको लागि हाम्रो प्रयास भइरहेको छ। उहाँ काटिनु भएको छ अहिले जुन हाम्रो भाइबर संवादबाट र फेरि पनि म उहाँलाई सम्पर्क भयो भने अन्य केही विषयवस्तुहरू रहेका छन् त्यो कुरा समेट्ने प्रयास गर्नेछु। यदि भएन भने पनि तपाईँहरूको प्रश्न तपाईँहरूको गुनासो सहित म फेरि अन्य कुनै त्यस्तो कार्यक्रममा अर्थात् त्यस्ता कुनै यस्ता कार्यक्रममा म समेट्ने प्रयास त गर्नेछु। विश्वभर कोरोना भाइरसले पारेको प्रभावको विषयमा हामी अहिले कृषि क्षेत्रमा पारेको प्रभावको विषयमा हामी डाक्टर साहबसँग कुरा गरिरहेका थियौँ। पक्कै पनि कृषि क्षेत्रमा यसले नकारात्मक असर पारेको छ। डाक्टर साहब अब अन्त्यमा फेरि जोडिनु भएको छ। अन्त्यमा अब सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई अब कसरी अगाडि बढाउने, मध्यमकालीन पूर्णकालीन अर्थात् अहिले जुन हामीले अल्पकालीन कुन प्रविधिबाट कुन कार्यक्रमहरू अगाडि बढायो भने चाहिँ अब विकास सम्भव छ, कृषिमा क्रान्ति सम्भव छ वा भनौँ हामीले चाहेको जुन सरकारले चाहेको जुन दूरदर्शिता छ त्यो अगाडि बढाउनको लागि चाहिँ कस्ता कार्यक्रमहरू अगाडि बढाउने भन्दै यो कार्यक्रमलाई आज बिटमारौँ। एकदम धन्यवाद। अब यहाँ चाहिँ के छ भने अब तत्काल गर्नुपर्ने कार्यक्रमहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। आउँदो सालको अब कमिङ चाहिँ हाम्रो धान छ नि, धान उत्पादनको लागि चाहिने इनपुट्सहरू समयमै दिनु, कृषकका पुर्याउने बिउहरू मलहरू समयमा पुर्याउने कार्यक्रममा चाहिँ हामी अलिकति सजग हुनुपर्छ, एकदम जरुरी छ। त्यसै गरेर किसानले अर्कोसँग अब पैसा छैन, हामी सबैसँग पैसा छैन अहिले हेर्नुहोस्। त्यो भएको हुनाले चाहिँ सुलभ दरमा चाहिँ एकदम सुलभ दरमा चाहिँ कर्जा स्थानीय निकाय मार्फत कुनै चाहिँ वित्तीय संस्थाहरूसँग सम्झौता गराएर दिने व्यवस्था गर्न जरुरी छ। र विदेशबाट फर्केका युवाहरूको चाहना र क्षमतालाई हेरेर र उनीहरूलाई क्यापेसिटी डेभलप गर्नुपर्ने छ, क्यापेसिटी डेभलपमेन्ट गरेर उनीहरूलाई काम दिनु पर्यो के। जस्तै हामीले खेर गएका जमिन र चाहिँ तपाईँको बाजु जमिन जुन कुरा गरिरहेछन् त्यसमै काम दिउँ न, हामीले बगर खेतीमै काम दिउँ न। कमसेकम त्यहाँनिर उहाँले उत्पादन गर्नु छ, उत्पादन हुनु पर्यो कि हामी खास गरेर उत्पादन हुनु पर्यो। र कृषि बेस्ड चाहिँ साना साना इन्डस्ट्रीहरू पनि हामीले चाहिँ अब स्थापना गर्ने
हाम्रो चाहिँ 2-4-6 महिनामै उत्पादन स्थापना हुने खाले इन्डस्ट्री व्यवस्था गर्ने मा लाग्नुपर्छ भने चाहिँ मध्यकालीनमा खास गरेर मैले चाहिँ खास गरेर यो स्थानीय निकायले नै यो कृषकहरूको वर्गीकरण गर्न सुरु गर्नु पर्यो क्या है। वर्गीकरण गर्यो भने अनि त्यसमा चाहिँ कस्ता कस्ता किसानलाई कस्ता कार्यक्रम चाहिँ लान सकिन्छ भन्ने कुरो चाहिँ त्यसमा त्यतिबाट ज्ञान हुन्छ। र त्यसै गरेर चाहिँ हाम्रो चाहिँ स्ट्याटिस्टिक कृषिका चाहिँ तथ्याङ्कहरूलाई अद्यावधिक गर्ने र त्यसलाई चाहिँ नयाँ मोडलबाट चाहिँ नयाँ चाहिँ डाटाहरू ल्याउने काम चाहिँ हामीले चाहिँ मध्यकालीनमा हामीले गर्न जरुरी छ। भनेपछि अर्को चाहिँ बाँझो जग्गाको जुन हाम्रो कुरो छ उपयोग गर्ने त्यसलाई चाहिँ निश्चित मापदण्ड बनाउने, त्यसलाई चाहिँ एउटा चाहिँ नेसनल पोलिसीको रूपमा लिएर आएर अगाडि बढाउनलाई जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसै गरेर चाहिँ तपाईँ दीर्घकालीनको रूपमा कुरा गर्नुहुन्छ भने तपाईँले दीर्घकालीनमा हामीले चाहिँ उत्पादन सामग्रीमा आत्मनिर्भर हुने के खास गरेर मैले अघि नै भने नि दीर्घकालीनमा उत्पादन सामग्री आत्मनिर्भर हुने एउटा कुरा के छ भने चाहिँ फर्टिलाइजर इन्डस्ट्री किन स्थापना नगर्ने हामीले नेपालमै होइन। हाइब्रिडको चाहिँ अहिले हाम्रो भनिएको छ नीति कार्यक्रममा हाइब्रिडको चाहिँ उत्पादन गर्ने भने चाहिँ हाइब्रिड कति गर्ने भने जति हामीलाई चाहिन्छ पूर्ण रूपमा गर्नु पर्यो, हामीले निकासी गर्न समेत गर्न सक्नु पर्यो। त्यस्तो किसिमको चाहिँ हामीले अगाडि बढ्नु पर्यो। त्यसै गरेर आधारभूत तथ्य वस्तुहरूको उत्पादन बढाउने तथा मार्गको वितरण व्यवस्था गर्ने आदि इत्यादि गर्न जरुरी छ। त्यसै गरेर बिमालाई पनि एकदमै हामीले चाहिँ के छ भने सबै किसानले बिमालाई चाहिँ अनिवार्य रूपमा चाहिँ बिमा चाहिँ गर्ने खाले हाम्रो चाहिँ नीति ल्याउनु पर्यो। त्यसै गरेर हाम्रो लागि खास गरेर यो बाँझो तथा खेत गएको जुन जग्गा छ नि यिनीहरूमा चाहिँ अब यो खास गरेर फलफुलको खेतीको लागि चाहिँ आर्थिक लाभ दिने खाले बालीहरूको लागि चाहिँ कार्यक्रम ल्याउने जरुरी मैले देखेको छु। त्यसै गरेर निर्यातको लागि पनि हामीले जरुरी छ। हामीले उत्पादन गरेर खाने मात्र होइन, कृषिबाट नै हामीले गर्ने क्या सबै कुरो। अब हामीले मुख्य बालीहरू छनौट गर्ने त्यस्तो किसिमको बालीहरूलाई छनौट गरेर हामीले चाहिँ कुन बालीलाई निर्यात गर्न सकिन्छ त्यस्ता बालीहरूको क्वालिटी उत्पादनमा हाम्रो चाहिँ विशेष जोड गरेर त्यसलाई चाहिँ हामीले चाहिँ क्वालिटी रूपमा चाहिँ उत्पादन गर्न सक्यो भने हाम्रो जहाँ पनि निर्यात हुन्छ। निर्यातमा जोड गर्ने र त्यसमा चाहिँ इन्कम गर्ने खाले कार्यक्रम ल्याउनुपर्छ। र विशेष गरेर सिँचाइ जुन हाम्रो अहिले 30-32% मात्रै जग्गामा सिँचाइ हाम्रो पुगेको छ त्यसलाई चाहिँ 70% लान जरुरी छ। र सकिन्छ भने चाहिँ 100% लान सक्ने अझै बेस र सिँचाइमा हामीले बढी जोड दिनु जरुरी छ। र यस्ता किसिमले दीर्घकालीन रूपमा चाहिँ हामीले कार्यक्रम बनाउनु जरुरी छ। हस् डाक्टर साहब, समयको पाबन्दीले गर्दा हामी अब यो कार्यक्रमलाई यहीँ बिट मार्नुपर्ने बेला भइसकेको छ। हजुरले व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद एबिसी टेलिभिजनलाई, यहाँले पनि चाहिँ कमसेकम कृषि सम्बन्धी कार्यक्रममा चाहिँ के एनालाइसिस गर्ने जुन मौका दिनुभयो यसको लागि यहाँलाई धन्यवाद। नमस्कार। हस्, आज हामीले डाक्टर साहबसँग रहेर यो कृषि क्षेत्रमा के गर्न सकिन्छ, अबको कार्यक्रममा जुन नीति तथा कार्यक्रम जुन सरकारले ल्यायो यस क्षेत्रमा कृषि क्षेत्रमा परेका कुराहरू के हुन् र नपुगेका कुरा के हुन्, अर्थात् यो कार्यले अब निरन्तरता कृषि कार्यले अब निरन्तरता पाउनको लागि कस्ता खालका कार्यक्रम आउनु पर्थ्यो भन्ने तरिकाले समीक्षात्मक विश्लेषण हामीले डाक्टर साहबसँग गरेका छौँ। फेरि अर्को दिन अन्य अतिथिका साथ फेरि नीति तथा कार्यक्रममै टेकेर फेरि समीक्षात्मक विश्लेषण गर्न ब्याटल अगेन्स्ट कोभिड-19 कार्यक्रम मार्फत आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।